नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। मित्रहरू, हामी सबैले इमेलको प्रयोग गर्ने गर्दछौँ। यद्यपि WhatsAppको लोकप्रियतासँगै इमेलको प्रयोग पनि अलिक कम भएको छ। मलाई लाग्दछ यसको प्रमुख कारण चाहिँ कसैले पठाएको डकुमेन्टहरू सम्बन्धित व्यक्तिले पायो कि पाएन, अनि पाएर पनि हेर्यो कि हेरेन भन्ने कुरा WhatsAppमा थाहा पाउन सकिन्छ, तर जिमेलमा चाहिँ त्यो कुरा हामीलाई थाहा हुँदैन, वा भनौँ यो फिचर चाहिँ छैन। हुन त जिमेलमा पनि यो सुविधा चाहिँ हामीले चाहिँ एड गर्न सक्दछौँ, तर धेरैजसो मानिसहरूलाई भने यसबारेमा केही पनि थाहा छैन र आफूले पठाएको इमेल सम्बन्धित मानिसले पढ्यो कि पढेन, पढ्यो भने कुन समयमा पढ्यो भन्ने कुरा चाहिँ थाहा पाउनुको लागि गजबको ट्रिक्स चाहिँ आज म तपाईँलाई चाहिँ सेयर गरेर जाँदैछु। भिडियो एकदम जानकारीमूलक छ, सो भिडियो अन्तसम्म हेर्नु होला र आउनुहोस् भिडियो सुरु गरौँ। सर्वप्रथम आफ्नो ल्यापटप तथा कम्प्युटर पीसीमा रहेको गुगल क्रोम ब्राउजर चाहिँ ओपन गर्नु होला, अनि गुगल क्रोमको होम पेजको दायाँ तर्फ रहेको जुन टपमा चाहिँ 3 डट तपाईँले देख्न सक्नुहुनेछ, जस्ट त्यसमा चाहिँ क्लिक गर्नु होला, अनि देखिएको जुन अप्सन मध्ये चाहिँ एक्सटेन्सनमा तपाईँ जानु होला, अनि एक्सटेन्सनसँगै रहेको भिजिट क्रोम स्टोर भन्ने जुन अप्सन छ त्यसमा चाहिँ क्लिक गर्नु होला। अब तपाईँले यस प्रकारको पेज देख्न सक्नुहुनेछ र यस पेजको टपमा रहेको एक्सटेन्सन भन्ने जुन अप्सन छ त्यसमा क्लिक गर्नुहोस्, अनि अब सर्च बक्समा चाहिँ तपाईँले मेल ट्र्याक भनेर तपाईँले सर्च गर्नु होला। यसरी सर्च गरिसकेपछि अब तपाईँले यस पेजमा अन्य धेरै एक्सटेन्सनहरू पनि देख्न सक्नुहुनेछ, र जसमध्ये हामीले चाहिँ mailtrack.io भन्ने जुन एक्सटेन्सन छ त्यसलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ र त्यसलाई सिलेक्ट गर्नु होला, अनि त्यसलाई चाहिँ एड टु क्रोम गरी त्यसलाई चाहिँ एड गर्नु होला। र अब यो बिस्तारै डाउनलोड हुँदैछ र केही सेकेन्डमै यो टुल चाहिँ तपाईँको ब्राउजरमा चाहिँ एड हुनेछ, अनि यस प्रकारको पेज सो हुनेछ। अब कन्टिन्यू विथ गुगल गर्नु होला, र यस पेजमा तपाईँले आफ्नो कुन मेलसँग तपाईँलाई चाहिँ कनेक्ट गर्न चाहनुहुन्छ त्यो मेल चाहिँ तपाईँले चुज गर्नु होला, र मेल चुज गरी यसलाई चाहिँ लगइन गर्नु होला, अथवा नयाँ आइडी एड गर्नको लागि चाहिँ तपाईँले तल क्लिक गरेर चाहिँ एड गर्न सक्नुहुनेछ। अब आइडी चुज गरिसकेपछि कन्टिन्यू गर्नुहोस्, अनि अब एक्सेस एलो गर्नु होला, र अब यति गरिसकेपछि यस पेजमा तपाईँले अन्य धेरै फिचर्सहरू पनि प्राप्त गर्न सक्नुहुनेछ, तर अहिले हामी चाहिँ फ्री भर्सन चाहिँ युज गर्न जाँदैछौँ, र त्यसको लागि चाहिँ साइन अप फ्री चाहिँ चुज गर्नु होला, र साइन अप फ्री चुज गरिसकेपछि अगाडि बढ्नुहोस्। अब लगभग हाम्रो काम चाहिँ सकिन लागेको छ। अब हाम्रो पेज जिमेलको चाहिँ इनबक्समा चाहिँ रिडाइरेक्ट हुन जाँदैछ। अब तपाईँले जति पनि इमेल सेन्ड गर्नुहुन्छ तपाईँको इमेलको सेन्ड सेक्सनमा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। मेल सेन्ड गरिसकेपछि सिङ्गल टिक तपाईँले देख्न सक्नुहुनेछ भने प्रापक व्यक्ति जसलाई चाहिँ तपाईँले मेल सेन्ड गर्नुभएको छ उताबाट मेल हेरिसकेपछि तपाईँले चाहिँ डबल चेक चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुनेछ, साथै तपाईँलाई नोटिफिकेसन पनि प्राप्त हुनेछ। अब यसरी तपाईँले मजाले आफूले सेन्ड गरेको इमेल प्राप्त गर्ने व्यक्तिले पायो कि पाएन, अथवा पढ्यो कि पढेन भनेर चाहिँ ढुक्कसँग तपाईँले थाहा पाउन सक्नुहुनेछ। मित्रहरू, आजको भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला, अनि भिडियो मन परे लाइक शेयर तथा हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, हाम्रो च्यानल खबर बटुवा हेर्दै गर्नुहोला। नमस्ते।